नमस्कार साथीहरू तपाईँहरूलाई स्वागत छ हाम्रो यस स्मार्ट बिजनेस च्यानलमा आजमा तपाईँहरूलाई यस भिडियोमा कपडा प्रिन्टिङ मेसिनबाट कसरी मनग् आम्दानी गर्न सकिन्छ एक लाखभन्दा बढी महिनाको आम्दानी गर्न सकिने अवस्था रहेको छ त्यसबाट तपाईँहरूले कसरी आम्दानी गर्न सक्नुहुन्छ र त्यो मेसिनलाई नेपालमा कति पर्छ कहाँ किन्न पाइन्छ र कसरी युज गर्ने र त्यो मेसिनको स्पेसिफिकेसन के कस्तो रहेको छ भन्ने कुरा तपाईँहरूलाई सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु कृपया यस भिडियोलाई अन्तिम समय हेर्नुहोला र यदि च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबोल्नुहोला र भिडियोलाई अवश्य लाइक गर्नुहोला साथीहरू अहिले बिजनेस गर्ने सिलसिलामा एकदमै स्टुडेन्टहरूले पनि गर्न सक्ने र जसले पनि आफ्नो घरमै बसेर एउटा सानो कोठामा व्यवसाय सञ्चालन गर्छु भन्दाखेरि यो टी टिसर्ट प्रिन्टिङ मेसिन चाहिँ एकदमै राम्रो विकल्प हुन जान जान् जान्छ तपाईँहरूको लागि तपाईँलाई यो टी टिसर्ट प्रिन्टिङ मेसिनमा तपाईँले पाँचवटा चिज प्रिन्ट गर्न सक्नुहुनेछ एउटै मेसिनबाट तपाईँलाई फाइभ डिफ्रेन्ट थिङ्ग्स तपाईँले यसमा प्रिन्ट गर्न सक्नुहुन्छ यसमा तपाईँले के के प्रिन्ट गर्न सक्नुहुन्छ त्यसको बारेमा म भन्दैछु त्योभन्दा अगाडि यसको तपाईँले यसको फिचरको कुरा गर्दाखेरि यसको युज गर्न एकदमै इजी छ एकदमै धेरै मात्रामा तपाईँहरूले उत्पादन गर्न सक्नुहुन्छ र यसलाई जोड्नका लागि इन्स्टल गर्नका लागि पनि धेरै सजिलो छ र यो प्रडक्ट भनेको तपाईँको हिट प्रेस मेसिन भन्छ यो चाहिँ एकदमै गरम गर्ने तताउने त्यस पछाडि कपडामा प्रेस गर्ने यसमा तपाईँले पाँचवटा चिजहरू पाउन सक्नुहुन्छ यसमा चाहिँ नि हिट प्रेस मसिन पनि त्यही कम्बोभित्रै पर्न जान्छ यसको तपाईँको कलर भनेको ब्ल्याक कलरको हुन्छ यसमा तपाईँले प्रिन्ट गर्न सक्नुहुने जुन साइज छ तिस बाई अडतिस सेन्टिमिटरको साइजमा तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ यो मेसिन तपाईँले एक एक वर्षको वारेन्टीका साथ तपाईँले पाउन सक्नुहुन्छ र यसमा तपाईँले जिरोदेखि तिन सय उनान्सय डिग्री फरेनआइटसम्मको टेम्परेचरमा मेसिनलाई सेट गर्नुपर्ने हुन्छ र यो मेसिनको वेट भनेको बोल्ट बिस केजी रहेको छ जसलाई तेह्र सय पचास वाटको पावरले तपाईँ एकदमै चलाउन सक्नुहुन्छ यसमा जम्मा दुई सय बिल्ट भोल्ट यसको भोल्टेज चाहिँ नि दुई सय बिस भोल्ट यसको भोल्टेज रहेको छ भने तपाईँले यो ब्रान्ड न्यु कन्डिसनमा नेपालमै किन्न सक्नुहुनेछ र अब यसको के के यसले प्रिन्ट गर्न सक्छ भन्दाखेरि यसले टिसर्ट प्रिन्ट गर्न सक्छ लगाउने क्याप प्रिन्ट गर्न सक्छ त्यस्तै गरेर तपाईँको पिलो प्रिन्ट गर्न सक्छ यानि सिरानी तपाईँको सिरानीको खोलहरू प्रिन्ट गर्न सक्छ मक प्रिन्ट गर्न सक्छ र तपाईँको पिबिसी आइडी कार्डहरू प्रिन्ट गर्न सक्छ त्यस्तै गरेर तपाईँको रुमाल प्रिन्ट गर्न सक्छ त्यस्तै गरेर तपाईँको मगमा फोटोहरू बनाउने अथवा मगमा आकर्षक डिजाइन बनाउने मगमा आकर्षक कुराहरू लेख्न सक्नुहुन्छ तपाईँले यसै मेसिनबाट र यसै मेसिनबाट तपाईँले प्लेट पनि तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ दस इन्चको प्लेटलाई तपाईँले म्याक्सिमम छ म्याक्स डायमिटर राखेर तपाईँले यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ अब यसलाई कसरी युज गर्ने भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु यसमा तपाईँले एउटा प्रिन्टर पाउन सक्नुहुन्छ त्यो प्रिन्टरमा तपाईँले प्रिन्ट निकाल्नुपर्ने हुन्छ सबैभन्दा पहिले तपाईँले कम्प्युटरमा कुनै एउटा डिजाइन बनाउनु पर्ने हुन्छ जुन तपाईँले टी सर्टमा अथवा केही चिजमा प्रिन्ट गर्न चाहनुहुन्छ त्यसको डिजाइन बनाइसकेपछि तपाईँले त्यो प्रिन्टरबाट त्यो डिजाइनको कपी निकाल्नुपर्छ कपी निकाल्नका लागि जुन पेपर युज हुन्छ त्यसलाई सप्लिमेसन पेपर भन्छ जुन तपाईँले सप्लिमेसन पेपर किन्नुपर्ने हुन्छ र तपाईँलाई टेप पनि चाहिन्छ र त्यसलाई पनि सप्लिमेसन टेप भन्छ अब तपाईँले प्रिन्टर मेसिनको युज गरेर सप्लिमेसन पेपरबाट तपाईँले आफूले जे चाहेको त्यो चिजलाई प्रिन्ट गरेर बाहिर निकाल्नुहुन्छ र त्यो प्रिन्ट जुन छ त्यो प्रिन्टलाई चाहिँ तपाईँले तपाईँको टिसर्टमा अथवा केमा लाउनु पर्ने हो त्यो टी टिसर्टमा सेट गरेर तपाईँले टक्क प्रिन्टलाई टी टिसर्टमा सेट गर्नुहुनेछ र जुन हिट प्रड्युस गर्ने त्यो मेसिन जुन छ चा, त्यसले चाहिँ त्यो उक्त कपडामाथि प्रेस गरेर सर्टेन टाइममा चाहिँ तपाईँले आफ्नो टी सर्टमा प्रिन्ट गर्न सक्नुहुन्छ र फाइनल्ली हिट मेसिन चाहिँ नि अफ गरेर त्यसलाई उठाएर तपाईँले त्यो पेपरलाई त्यहाँबाट रिमुभ गर्दाखेरि फाइनल प्रोडक्ट तपाईँको बनेर रेडी हुन जान्छ र साथीहरू यसको नेपालमा अहिले प्राइसको कुरा गर्नुपर्दा यसलाई तपाईँले पाँचवटा सेट प्रिन्ट गर्ने मेसिनको सहायतामा तपाईँले यी सबै कुरा जोडेर असी हजार रुपियाँमा तपाईँले यो सबै सामग्रीहरू पाउन सक्नुहुन्छ असी हजार रुपियाँमा तपाईँले पाँचवटा प्रिन्ट गर्ने डिफ्रेन्ट डिफ्रेन्ट भेरायन्टहरू र एउटा ठुलो प्रिन्टर मेसिन तपाईँले पाउन सक्नुहुन्छ जम्मा असी हजार रुपियाँ पर्न जान्छ अब यो मेसिनको बारेमा अन्य थप कुरा तपाईँहरूलाई जान्न मन लाग्यो भने कहाँ पाइन्छ कसरी युज गर्ने अथवा यसको बारेमा अन्य केही तपाईँहरूलाई जिज्ञासा छ यसमा हामीले टी सर्टहरू कहाँबाट खरिद गर्न सकिन्छ र त्यसलाई मार्केटिङ कसरी गर्ने भन्ने कुराको बारेमा जिज्ञासा छ भने कृपया हामीलाई कमेन्टमा तपाईँहरू लेख्नुहोला र हामी त्यसको बारेमा पनि तपाईँहरूलाई सम्पूर्ण डिटेलसहित जानकारी गराउनेछौँ तपाईँहरूले कहाँबाट टी सर्ट किन्न सक्नुहुन्छ र त्यसलाई कसरी मार्केटिङ गर्ने यथा यथाकुराहरू सम्पूर्ण कुराहरू तपाईँहरूले यसै भिडियोमा पाउन सक्नुहुन्छ भन्दै आजलाई यति नै भन्न चाहन्छु यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै अन्य भिडियोहरूका लागि अवश्य सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु धन्यवाद